एक्काइस अध्याय। उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दान पत्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई। अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा बात गर्न लागे। यसुले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किनेछन्। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, यी सब कहिले हुनेछन् र यो कुरा हुन लाग्दा के चिन्ह हुनेछ? उहाँले भन्नुभयो, होशियार रहो, तिमीहरूलाई कसैले नबकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन्। तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहो, किनभने पहिले यी घटनाहरू हुनै पर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। भयंकर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयंकर आतंक हुनेछन् अनि आकाशबाट ठूला ठूला चिन्हहरू हुनेछन्। तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछन् र सताउनेछन् र तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामुन्ने पुर्याउनेछन्, तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ। यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाटै सोच्ने छैनौ भने आफ्ना मनमा पक्का गर, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन गर्न पनि सक्ने छैनन्। तर तिमीहरूका आमा बाबु र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरू मध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्, तर तिमीहरूका शिरको एउटा केश पनि नष्ट हुने छैन। तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। तर जब यरुशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, शहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू शहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पूरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। ती दिनमा गर्भवती र दूध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठूलो संकट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। तिनीहरू तरबारले मारिनेछन् र राष्ट्रहरूमा कैदी बनाएर लगिनेछन्। अनि अन्य जातिहरूको समय पूरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू संकटमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जिरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै घटना पूरा नभएसम्म यो पुस्ता बिति जाने छैन। आकाश र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बित्ने छैनन्। तर तिमीहरू आफ्नो विषयमा होशियार हो, नत्र त भोग विलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैं आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा वास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागर हो। यसुले दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे।